आएर यहाँ गुन्डा जस्तो तपाईँको होइन पुलिसहरू ल्याएर चाहिँ तपाईँको विद्यार्थीहरूलाई हसङ खसङ भट धपाउनु होइन कलेजहरू चाहिँ भनेको आयोजकको एउटा जिम्मेवारी थियो। हामी जति पनि पार्टिसिपेन्ट भएको कलेजहरूलाई चाहिँ तपाईँहरूले यो कामहरू नगर्नु है, फी स्ट्रक्चर चाहिँ नबुझाउनु है भनेर न हामीलाई आयोजकहरूले पनि भन्नु। महानगरपालिकाले अप्रजट आएर यहाँ बन्द गरिदियो, त्यस पछाडि केही डिस्टर्बेन्स भयो र अस्ति मात्र चाहिँ उच्च अदालतले फेरि यो खोल्नको लागि चाहिँ निर्देशन गरिसके पछाडि आजबाट सुरु भएको छ र पर्सिसम्म यो जान्छ। कान्तिपुर र हिसानको संयुक्त आयोजनामा आजदेखि बाट यो फ्रिकुटी मण्डपमा शैक्षिक मेला सुचारु भइरहेको छ। गत हप्ता यही शैक्षिक मेला सुरु भइसकेको थियो तर काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरसँग थप समन्वय नगरेको, साथै यहाँ विद्यार्थीहरूको रिजल्ट नआइकन भर्ना गरेको, विभिन्न स्किमहरू लिएर आएको र विद्यार्थीहरूलाई प्रभाव पार्न खोजेको भन्दै यहाँको शैक्षिक मेलालाई बन्द गराएको थियो। उहाँहरूले चाहिँ अहिले नै विद्यार्थीको रिजल्ट नभइकन फी यति, स्कलरसिप यति, यस्तो उस्तो लगायतको सारा संसार कुराहरू गर्न पाइन, नपाइने कुरा एक्जिबिसन नाम उहाँले गर्नुभयो, भर्नाको प्रोसेस गर्नुभयो, जब प्रोसेस गर्न पाएन भएन, इन्फर्मेसन दिन पाए, इन्फर्मेसन भन्दा पनि उहाँले एक्जिबिसन अर्कै प्रयोजनको लागि गर्नु पर्थ्यो, अर्कै प्रयोजन गर्ने भनेर उहाँले चाहिँ विद्यार्थीलाई बोलाएर भर्नाको प्रोसेस चाहिँ गर्नु, यो चाहिँ गर्न पाइँदैन, यो नपाइने कुरा गर्नुभयो, यो क्लियर गरेको। काठमाडौँ महानगरपालिकाले यहाँको शैक्षिक मेला बन्द गराइसकेपछि यहाँका आयोजकहरू अदालत गएका थिए। उच्च अदालत गइसकेपछि उच्च अदालतले किसानकै पक्षमा फैसला सुनाउँदै हिजो यो शैक्षिक मेला नरोक्न निर्णय गरेको थियो, आदेश दिएको थियो र महानगरपालिकालाई यो शैक्षिक मेलामा हस्तक्षेप नगर्न पनि आदेश दिएको थियो। सोही अनुरूप आजदेखिबाट फेरि यो चार दिने शैक्षिक मेला सुरु भएको छ। यो शैक्षिक मेलामा देशभरबाट 75 स्कुल कलेजहरूले सहभागिता जनाएका छन् र यो चाहिँ एसएलसी दिएर बसेका विद्यार्थीहरूलाई एउटा काउन्सिलिङ विद्यार्थीहरूको बाक्लै उपस्थिति देख्न सक्छौँ हामी। किसानले चाहिँ महानगरले बन्द गराइसकेपछि 30 करोड क्षतिपूर्ति माग दाबी गर्दै उच्च अदालत पाटनमा आफ्नो निवेदन दिएको थियो, मुद्दा दायर गरेको थियो र अदालतले चाहिँ किसानकै पक्षमा फैसला सुनाएको हो र आजदेखिबाट यो शैक्षिक मेला सुरु भएको छ। म निशान गौतम, जेभियर इन्टरनेसनल कलेजको अपरेसन हेड। शैक्षिक मेला आजबाट फेरि हजुर, कतिको उत्साहित छन् विद्यार्थीहरू, कति आए आज? धेरै नै उत्साहित छन्। आज बिहान 10 बजेबाट अभिभावक र विद्यार्थीहरूको चाहिँ उत्साहजनक सहभागिता रहेको छ। एसएलसी दिएर बसेका विद्यार्थीहरू लक्षित छैन, एससी दिएका प्लस टू दिएर बसेका विद्यार्थी। तपाईँहरूले गत हप्ता नै बिहिबारदेखि नै यो शैक्षिक मेला सुचारु गर्नलाई सुरु गर्नुभएको थियो, काठमाडौँ महानगरसँग विभिन्न विषयका कारण तपाईँहरूको शैक्षिक मेला सुरु हुन पुगेन, त्यो शैक्षिक मेला त्यो समयमा सुरु नहुँदा चाहिँ के अप्ठ्यारो आयो? धेरै अप्ठ्यारो आयो, किन भन्दाखेरि चाहिँ विद्यार्थीहरूमा अभिभावकहरूमा एउटै किसिमको एक्साइटमेन्ट भएको थियो, बजारमा पुगिसकेका थियो, किसानले शैक्षिक मेला आयोजना गरेको छ भनेर चाहिँ मान्छेले त्यो किसिमको प्लान पनि बनाइसकेका थिए। जब महानगरपालिकाले अप्रजट आएर यहाँ बन्द गरिदियो, त्यस पछाडि केही डिस्टर्बेन्स भयो र अस्ति मात्र चाहिँ उच्च अदालतले फेरि यो खोल्नको लागि चाहिँ निर्देशन गरिसके पछाडि आजबाट सुरु भएको छ र पर्सिसम्म यो जान्छ। मन लाग्छ ती उत्साहित अभिभावक र विद्यार्थीहरूले यहाँ आएर आफ्नो क्युरियोसिटी चाहिँ विभिन्न स्टलहरूमा गएर चाहिँ पुरा गर्न सक्नुहुन्छ। शैक्षिक मेलाको मुख्य उद्देश्य चाहिँ, यो मुख्य उद्देश्य भनेको चाहिँ अहिले एससी दिएर बसेका विद्यार्थीहरू प्लस टू दिएर बसेका विद्यार्थीहरूलाई उनीहरूले विषय चुज गर्नको लागि कुनै किसिमको कन्फ्युजन नहोस् र विशेष त प्लस टू दिएर बसेका बच्चाहरू विदेश गएर पढ्नुभन्दा पनि नेपालमै पनि त्यो किसिमको उच्च शिक्षा छ भन्ने जानकारी दिनु नै यसको मुख्य उद्देश्य हो। महानगर
नगरपालिकाले यो शैक्षिक मेला बन्द गर्दा चाहिँ यहाँ अग्रिम नै भर्ना गरियो, विभिन्न स्किमहरू लिएर आइयो भन्ने विषयले जुन चाहिँ अवैधानिक हो, नियम विपरीत हो भन्ने हिसाबले बन्द गराए, त्यो भएको थियो कि थिएन त्यो दिन? त्यो अब कसले गर्यो हामीलाई थाहा छैन, तर जेबिआर इन्टरनेसनल कलेजको हकमा भन्नुहुन्छ भने हामीले त्यो किसिमको कार्य गरेनौँ र हामी अहिले पनि गर्दैनौँ। काउन्सिलिङ मात्रै हामी काउन्सिलिङ मात्रै गर्छौँ। महानगरले गरेको अस्तिको कार्यप्रति महानगरले चाहिँ अपरजट रूपमा चाहिँ जुन किसिमको चाहिँ यो बन्द गर्ने कार्य गर्यो त्यो चाहिँ एकदमै निन्दनीय कार्य गर्यो, किनभने हामीले शिक्षा मन्त्रालयबाट स्वीकृति लिएर यो कार्यक्रम चाहिँ आयोजना गरेको र त्यही भएर नै उच्च अदालतले फेरि पनि यो कार्यक्रम गर्नको लागि हामीलाई जुन किसिमको आदेश दियो त्यसको परिपालन आज हामीले गरिरहेछौँ। हरेक वर्ष हुने गर्छ यो? हरेक वर्ष हुन्छ यो। यो चाहिँ आठौँ शैक्षिक मेला हो। हरेक वर्ष सहभागी? हामी हरेक वर्ष सहभागी छौँ। तपाईँहरूकै स्कुल कलेजलाई लिएर चाहिँ विद्यार्थी कतिको उत्साहित? विद्यार्थीहरू धेरै नै उत्साहित छन्, किन भन्दा उनीहरूले एउटै ठाउँमा आएर विभिन्न कलेजको बारेमा बुझ्न पाएका छन्, त्यो मध्ये हाम्रो कलेजलाई पनि बुझ्न पाएका छन्। अब डिसिजन उनीहरूको कोर्टमा गएको छ। कुनै यस्तो दबाब त हुँदैन विद्यार्थीलाई हाम्रै कलेजमा आऊ भन्ने, त्यस्तो कुनै दबाब? अब यो त ओपनली तपाईँहरूले पनि देख्नु भएको छ, यहाँ दबाब दिने किसिमको इन्भाइरोमेन्ट छैन। यहाँ चाहिँ उहाँहरू रोज्न आउनु, चुज गर्न आउने हो, बुझ्न आउने। धन्यवाद। म पदम विष्ट, म चाहिँ पाठशाला नेपाल फाउन्डेसनबाट हो, यो चाहिँ नयाँ मानिस। आज कति सय विद्यार्थीले भिजिट गरेछ? आज हाम्रो चाहिँ रेकर्ड कम्प्लिटली टोटल एक्युमुलेट गरिसकेको छैन, तर विद्यार्थीको फ्लो चाहिँ बढिरहेको छ। कतिको उत्साहित पाउनु भएको छ, के भनेर आइराख्नु भएको छ? मुख्यतया विद्यार्थीहरू भर्खरै चाहिँ एसी परीक्षा दिइसकेर बसेका विद्यार्थीहरू चाहिँ अब चाहिँ हामीले के भविष्यमा चाहिँ कस्तो सब्जेक्ट पढ्दाखेरि चाहिँ उपयुक्त हुन्छ होला, कस्तो कस्तो सब्जेक्टको कम्बिनेसन छ र चाहिँ कलेजमा के कुराहरू फेसिलिटी छ, यस्तो विषयमा चाहिँ बढीभन्दा बढी जिज्ञासा राखिराख्नु भएको छ। पाठशालामा हामीले नेपाल सरकारको एनइबीकै चाहिँ प्याटर्न हामीले फलो गर्छौँ, त्यही पनि यहाँनिर हामीले चाहिँ सब्जेक्ट कम्बिनेसन चाहिँ हामीले चाहिँ विद्यार्थीहरूको आफ्नो रुचिअनुसारको र नेसनल एक्जामिनेसन बोर्डले जुन लेभलको चाहिँ एउटा सब्जेक्ट फर्मेट बनाएको छ त्यो तरिकाको विद्यार्थीलाई बढीभन्दा बढी फ्लेक्जिबल हुने तरिकाले सब्जेक्ट चाहिँ हामीले चुज गर्न दिएका छौँ। हामीले कुनै स्ट्रिम भनेका छैनौँ, म्यानेजमेन्ट साइन्स अथवा ल स्ट्रिम नभनेर, त्यही तिन सब्जेक्टहरू तिनै हो, तर विद्यार्थीको चाहनाअनुसार चाहिँ फ्लेक्जिबल तरिकाले सब्जेक्ट छान्न पाउनुहुन्छ यहाँ। तपाईँहरूको यो शैक्षिक मेला गत हप्ता नै सुचारु भइसकेको अवस्था थियो, काठमाडौँ महानगरपालिकाले रोक्यो, तपाईँहरूलाई त्यसपछि अहिले सुचारु गर्दाखेरि केही त्यस्तो अप्ठ्यारोहरू आइपरेको छ? त्यस्तो अप्ठ्यारो त हामीले महसुस गरेका छैनौँ, तर पनि जुन विद्यार्थीले चाहिँ उत्साह तरिकाले चाहिँ पहिला सुरुमै हुँदाखेरि जुन त्यो थियो त्यसमा चाहिँ अब अहिले चाहिँ विद्यार्थी अलिकति सूचनाको कमी पनि भएको हुनसक्छ, मोस्ट प्रोभाबली आजदेखि सुरु भएको विद्यार्थीलाई सूचना नपुगेको हुनसक्छ, र एउटा पिकअप लिनुपर्ने जुन थियो नि त्यो चाहिँ मोस्ट प्रोभाबली भोलिदेखि शनिबार पनि छुट्टी छ, त्यसमा चाहिँ सबै कुरा स्मुथली जान्छ होला भन्ने हाम्रो आशा छ। अस्ति नै सुरु भएको भए यो मेला चाहिँ एउटा झन् अलिकति बढी उत्साहका साथ विद्यार्थीले भिजिट गर्थ्यो होला, तैपनि हामी केमा चाहिँ आशावादी छौँ भने आज जुन चाहिँ एउटा सुरु भइसके पछाडि राम्रो तरिकाले गइरहेको छ, भोलि चाहिँ विद्यार्थीको चाहिँ फ्लो चाहिँ योभन्दा अझै बढ्छ भन्ने हाम्रो चाहिँ प्रेडिक्सन हो। अस्ति चाहिँ तपाईँहरूले यो शैक्षिक मेला सुचारु गर्दाखेरि तपाईँहरूले यहाँ विभिन्न स्किमहरू लिएर आउनुभयो, अनि त्यसपछि गएर भर्ना सुरु गर्नुभयो, डेटा कलेक्सन गर्नुभयो भन्ने आरोप लाग्यो, त्यो भएको थियो कि थिएन? आज भोलि त्यो हुन्छ कि? त्यस्तो छैन, हामीले चाहिँ मुख्यतया विद्यार्थीहरूलाई चाहिँ अब भविष्यमा दस कक्षा पढिसकेको विद्यार्थीहरूलाई एघारमा कस्तो कस्तो सब्जेक्ट अभाइलेबल छ र यो यो सब्जेक्ट पढिसके पछाडि यो सब्जेक्टको भविष्यसँग फ्युचरसँग त्यो करियरसँग कस्तो खालको सम्बन्ध छ र विद्यार्थीको इन्ट्रेस्टको विषयमा नै बढीभन्दा बढी फोकस गरेका छौँ। हामीले शुल्कको विषयमा अथवा छात्रवृत्ति स्कलरसिपको विषयलाई भन्दा पनि विद्यार्थीको इन्ट्रेस्ट लेभल र त्यो विद्यार्थीले छान्ने विषय र उनीहरूको करियरसँग सम्बन्धित भर्ने र भएर हामीले बढीभन्दा बढी चाहिँ हामीले काउन्सिलिङ गरेका छौँ। शैक्षिक मेलामा कुनै त्यस्तो दबाब रहँदैन विद्यार्थीलाई? कुनै पनि दबाब रहँदैन, विद्यार्थीहरू आउनु फ्रिली आउनुहुन्छ, उहाँहरूले चाहिँ आफ्ना जिज्ञासाहरू के छन् त्यो कुराहरू सोध्नुहुन्छ, त्यो हामीले चाहिँ उहाँहरूलाई प्रस्ट्याउने गर्छौँ र विद्यार्थीहरूलाई चाहिँ मुख्यतः नै एकाडेमिक रूपमा उहाँहरूको भविष्यसँग जोडिएको र उहाँहरूको इन्ट्रेस्ट दुवै प्यारेन्ट्सको पनि र स्टुडेन्ट्सको इन्ट्रेस्टसँग मिल्ने सब्जेक्टहरू कस्तो कस्तो कम्बिनेसन लिएर पढ्दाखेरि के फाइदा हुन्छ भन्ने विषयमा नै हामीले जानकारी दिन्छौँ। धन्यवाद। सुरेश चित्रकार दल्लु
शैक्षिक मेला यो भिजिट गर्न आउनुको मुख्य उद्देश्य चाहिँ के थियो? छोरी अब प्लस टूमा ज्वाइन हुने टाइम भयो क्या रे, त्यसको लागि के रहेछ यसो बुझ्न आएको। कस्तो लाग्यो यहाँ भिजिट गरिसकेपछि? वेल, अलि इन्फर्मेटिभै छ, अब नयाँ नयाँ चिजहरू उहाँहरूले चाहिँ देखाइराख्नु भएको छ, के चाहिँ पहिलाभन्दा चेन्जेसहरू छ त्यही थाहा भयो भनौँ न। यो कलेजमा पढाउँछु भन्ने सेलेक्ट गर्नुभयो कि भएन? वेल, मोस्ट अफ सबै चाहिँ त्यस्तै नै, उनीहरूको एउटा चाहिँ के भन्ने, अब अलिक सबैको आजभोलि अब आइटीको जमानामा सबैको चाहिँ अलिकति चेन्जै देखाउने छ। खासै त्यस्तो खासै डिफ्रेन्ट चाहिँ एक्सेप्ट चाहिँ एरिया वाइज होइन, त्यो कलेजको एरिया कसैको अलि एकदमै ठुलो कसै सानो, त्यो बाहेक चाहिँ अरू टेक्निक्सहरू चाहिँ मोटामोटी उस्तै रहेछ। हजुर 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 हजुर। छोरीले चाहिँ के पढ्न चाहिरहेको? वेल, उसले त अहिले फिजिक्सै पढ्न चाहेको छ। हजुर, त्यसलाई जस्तै यो शैक्षिक मेलाले चाहिँ तपाईँहरू जुन उद्देश्यले आउनुभएको थियो त्यसलाई मिट गर्न सकेको? अलिकति आइडिया त भयो, अफकोर्स। या हजुर, आइडिया हुने रहेछ शैक्षिक मेलाहरू? एक्ज्याक्टली हुने रहेछ। कस्तो लाग्यो तिमीलाई चाहिँ? आई मिन इन्फर्मेटिभ थियो अनि राम्रै थियो, सजिलो हुन्छ होइन फर्दर पछि कुन कलेज कुन सब्जेक्ट गर्ने भन्नुलाई। हजुर, ठुलो महानगरपालिकाले चाहिँ विद्यार्थीहरूको चाहिँ रिजल्ट नआउँदै उनीहरूलाई डाइभर्ट गर्ने कुराहरू भए, विभिन्न स्किमहरू लिएर आयो अनि त्यसपछि गएर भर्ना सुरुमै गऱ्यो भन्ने कुराहरू थियो, तपाईँ अहिले त्यस्तो पाउनुभयो कि भएन? छैन, भर्नाको त्यस्तो त होइन, खालि इन्फर्मेसनै मात्रै हो। हजुर, हो, यस्तो शैक्षिक मेलाहरू हुन जरुरी छ? अफकोर्स हुनुपर्छ, हुनुपर्छ। हस्, थ्याङ्क यू, थ्याङ्क यू। होइन, आज आजलाई हामी पहिलो दिन नै मान्छौँ, अस्ति रोकिए पछाडि खुलेको होइन, एकदमै उत्साहजनक छ। विद्यार्थीहरू बिहानदेखि नै खुलेदेखि नै भिडभाड देखिरहेछ। अब एउटा कलेजले सामान्य पनि 150+ स्टुडेन्ट्सलाई काउन्सिलिङ गरिसकेको अवस्था छ, त्यो हुँदा मलाई लाग्छ 1500-2000 स्टुडेन्ट्सले भिजिट गरिसक्नु भएको छ अहिलेको समय। स्टुडेन्ट र अभिभावक के उद्देश्य लिएर आइराख्नु भएको? अब बेसिकली यहाँ आएर लिने त इन्फर्मेसन नै हो। अब कलेजहरूले, विभिन्न खालका कलेजहरूले कस्ता कस्ता खालका कोर्सहरू अफर गरिरहेछन् अथवा उनीहरूको स्किमहरू के छ, कसरी चाहिँ विद्यार्थीलाई सहज स्कलरसिपहरू उपलब्ध गराउन सक्छन् भन्ने विषयमा नै प्यारेन्ट्सको जानकारी हुन्छ। त्यो सँगसँगै विद्यार्थी आफै पनि बुझ्दै हिँडिरहेछन् र यो यस्तो प्लेटफर्म हो जहाँ मोर देन 50-60 कलेजहरू एउटै छातामा आएर विद्यार्थीलाई सहजैसँग सबै कलेजको इन्फर्मेसन लिन सक्ने भएको हुनाले विद्यार्थीको लागि निकै फाइदा छ। काठमाडौँ महानगरपालिकाले तपाईँहरूको शैक्षिक मेला बन्द गर्दा चाहिँ यो विद्यार्थीहरूको हितमा छैन है भनेर बन्द गराएको थियो होइन, जस्तै यहाँनेरि चाहिँ भर्ना सुरुवातमै गरियो, रिजल्ट नआउँदै डाटा कलेक्सन गरियो, तपाईँहरूले विभिन्न स्किमको अफर गर्नुभयो भन्ने कुरा थियो, त्यो भएको थियो कि थिएन? होइन, त्यो खासमा भएको थिएन। यहाँ भनेको भर्ना गर्ने भन्ने कुरै हुँदैन, यो प्रमोसन नै हो, आफ्ना कलेजका प्रोग्रामहरूलाई विद्यार्थीसम्म नै पुर्याउने हो। यहाँ मलाई लाग्दैन, हजुर पनि बुझ्न सक्नुहुन्छ, अब यहाँ चाहिँ पैसाको कुरा गर्ने, भर्ना गर्ने भन्ने कुरा चाहिँ हुँदैन, यो विशुद्ध आफ्नो कलेजको प्रमोसन गर्ने, इन्फर्मेसन दिने, सब्जेक्ट अनुसार विद्यार्थीलाई चुज गराउने खालको कुरा हो। त्यो उद्देश्यले महानगरले बन्द गरायो होला त जस्तो लाग्छ? अब सायद त्यहाँ कन्फ्युजन भएको हुनसक्छ, अब स्वीकृति लिने कुरामा केन्द्र सरकार र महानगरको बिचको कुरा नमिलेर हो, सबै कुरा त यसमा मलाई पनि थाहा छैन एज अ कलेजको तर्फबाट हामी, तर अब मिसकम्युनिकेसन हो कि जस्तो लाग्छ मलाई। तर एट द एन्ड अब अदालतबाट आएर यो जुन भयो त्यसमा मलाई लाग्छ महानगरको पनि अब्जेक्सन छैन, अहिले राम्रो गइरहेछ। यो यसमा गलत केही छैन, इन्फर्मेसन दिने हो, विद्यार्थीहरूले आएर आफ्ना कोर्सका बारेमा बुझ्ने हो, त्यो प्रमोसन मेला चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई। यो कलेजहरूले चाहिँ 10% चाहिँ गरिब र निमुखा वर्गको विद्यार्थीहरूलाई चाहिँ 10% चाहिँ स्कलरसिप छुट्याउने भनेर, त्यो छुट्याउनै पर्ने भनेर काठमाडौँ महानगरले जुन नीति ल्याएको छ त्यो त्यसलाई तपाईँहरूले स्वीकार्नु भएको छ? होइन, त्यो त छ नि, त्यो अनुसार महानगरलाई रिपोर्ट बुझाउने, महानगरले खोज्ने कुरा र महानगरलाई बुझाउनु पर्ने कुरा त त्योबाट हामी कोही पनि टाढा रहनै सक्दैनौँ। त्यो महानगरबाट लिएका स्वीकृति अनुसार र दिनपर्ने स्कलरसिपको रिपोर्ट विवरण त सबैले बुझाउनै पर्छ, त्यो बुझाएको पनि छ, भइरहेछ, त्यो भइरहेछ। यहाँ यो 4 दिनको काउन्सिलिङको मुख्य अन्य उद्देश्य चाहिँ के होइन? यसमा विशुद्ध एउटै छानाबाट विद्यार्थीहरूलाई जति सक्दो धेरै इन्फर्मेसन्स लिने, किनभने हेर्नु न, यहाँ यत्रो धेरै कलेज हुँदै गर्दा विद्यार्थीले आफ्ना कुराहरू राख्न पनि पायो र यहाँ धेरैले स्कलरसिप स्किमहरू लिएर आउनुभएको छ। राम्रा जेहेन्दार विद्यार्थीहरूले यहाँबाट इन्फर्मेसन लिएर गएर स्कलरसिप टेस्टहरू दिएर मजाले स्कलरसिप लिन सक्नुहुन्छ, त्यो हुँदाखेरि विद्यार्थीको हितको लागि चाहिँ निकै राम्रो छ यो। गरिब जेहेन्दारलाई पनि त्यो होइन, त्यो त हरेक कलेजको आफ्नो स्किम नै हुन्छ, स्कलरसिप दिनैपर्छ, त्यसमा सिफारिसहरू हुन्छ नगरबाट, वडाबाट, विभिन्न सङ्घ संस्थाबाट, त्यसलाई प्रायोरिटीमा राखेर स्कलरसिप दिने कुरा त छँदैछ र त्यसको डाटा चाहिँ महानगरलाई बुझाउनुपर्छ, जुन चाहिँ नेपाल सरकारले छुट्याएको स्कलरसिप हो। हस्, थ्याङ्क यू, हजुर, थ्याङ्क यू। मेरो नाम अथर्व आचार्य,
म अहिले टेम्पररी चाहिँ कपनबाट हो बाहिर चाहिँ सुनसरी कहाँ भन्नुभयो सुनसरी यिनीहरू सुनसरी हजुर ओके टाढाबाट है यो शैक्षिक मेलामा आउनुभएको रहेछ कस्तो लाग्यो शैक्षिक मेला भ्रमण गरिसक्दाखेरि रमाइलो लाग्यो स्टुडेन्ट मेजोरिटी र स्टुडेन्टहरूलाई टार्गेट गरिएको हो राम्रै हो स्टुडेन्टहरूलाई अब कस्तो हुन्छ कलेजको एक्सपिरियन्स अब एससी पास स्टुडेन्टहरूलाई त थाहा हुँदैन कस्तो हुन्छ त्यसको बारेमा इन्फर्मेसन प्रोभाइड गर्नु गरिएको हो राम्रै लाग्यो राम्रै हुन्छ होइन शैक्षिक मेलाहरू योभन्दा अगाडि पनि तपाईँहरू आउनुहुन्थ्यो शैक्षिक मेलामा हामीले पास गरेको बेला पनि आएको हजुर कतिको सहज हुन्छ स्टुडेन्टलाई चाहिँ कुन स्कुलमा जाने के सब्जेक्ट पढ्ने भनेर चाहिँ यस्तो मेलाहरूले गर्दा टिचरहरूले काउन्सिलिङ गरिदिनुहुन्छ राम्रै हुन्छ हामी पनि एससी पास गरेको बेला कुन पढ्ने के पढ्ने भनेर थाहा हुँदैन थियो हामी साइडट्र्याक हुन सक्थ्यौँ तर टिचरहरूले यसो हेल्प गरिदिनु भयो भने सजिलो हुन्छ जस्तो एससी दिएपछि पनि यसरी नै जानुभएको हजुर सजिलो भयो त्यसपछि अनि उहाँहरूको काउन्सिलिङ अनुसार नै तपाईँले सब्जेक्टहरू त्यसपछि स्किल चुज गर्नुभयो अहिले चाहिँ कुन कलेजमा पढ्ने अहिले त हामी शिक्षा दिएको अब चाहिँ केमा कुन कलेज पढ्ने त्यतिर त्यसपछि त त्यस्तो सोचेको छैन अब टुवेल्भमै फोकस गर्ने छ अहिले चाहिँ अब टुवेल्भपछि के हुन्छ त्यसको अनुसार ओके जे होस् यो विद्यार्थीहरूको हितमा छ यसरी गरिएको शैक्षिक मेलाहरू आज चाहिँ आज के बुझ्नुभयो आज चाहिँ आज यहाँको इन्भाइरोमेन्ट राम्रै छ जे होस् राम्रै लाग्यो मलाई ओभरअल सुनसरीदेखिबाट काठमाडौँ आएर पढ्नुको रिजन चाहिँ के हो खास उतातिर कलेज स्कुल नभएर त्यस्तो के होइन हामी पढ्ने त उतैतिर हो विराटनगरमा हो हजुर शिक्षादीप कलेज विराटनगर हामी अहिले छुट्टी भएर पनि आएको खासमा फर्दर स्टडिजको लागि चाहिँ यता हेरिराख्नु भएको फर्दर प्लस टू पछि चाहिँ आइपल छिटो काठमाडौँ हस् थ्याङ्क यू मेरो नाम चाहिँ सुमन नेपानी म चाहिँ प्रिन्सिपल कलेज अफ बिजनेस म्यानेजमेन्ट कतिको उत्साहित हुनुहुन्छ आज अस्ति तपाईँहरूको गत हप्ता नै यो शैक्षिक मेला सुरु हुने थियो होइन सुरु भइसकेको अवस्था पनि थियो तर काठमाडौँ महानगरपालिकाले रोक्यो आजदेखिबाट फेरि स्टार्ट भइरहेछ कस्तो कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू र विद्यार्थीहरू हामी सर्वप्रथम त एकदमै अब यो जुन हुनुपर्ने थियो बिचमा केही टेक्निकल इस्युले गर्दाखेरि चाहिँ रोकियो जुन कुरा चाहिँ जसले गर्दा चाहिँ जो विद्यार्थी हो जसको कुनै पनि दोष थिएन उहाँहरूलाई चाहिँ अलिकति सफर गर्नु परेको थियो र आज चाहिँ त्यो कुरा फेरि ब्याक आउनुपर्दा चाहिँ अलिकति विद्यार्थीहरू पनि उत्साहित छौँ हामी त अब बच्चाहरूकै लागि बस्या हो यहाँ इन्फर्मेसन दिनको लागि चाहिँ त्यसले गर्दाखेरि हामी पनि एकदमै उत्साहित छौँ र आजको बिहानदेखि हेर्दाखेरि एकदमै राम्रो विद्यार्थीहरूको भिड पनि छ राम्रो भइरहेछ अस्ति चाहिँ खास के विषय नमिलेर चाहिँ रोकेको रहेछ काठमाडौँ महानगर जहाँसम्म मलाई सबै कुरा त थाहा छैन जब मैले जहाँ सुनेको अनुसारले चाहिँ जुन चाहिँ तरिकाले चाहिँ शिक्षा मन्त्रालयले चाहिँ यहाँ हाम्रो स्थानीय तहसँग समन्वय गर्ने भन्ने कुरा थियो उहाँहरूले चाहिँ बिहान मात्रै त्यो इन्फर्मेसन उहाँ दिनुभएको रहेछ र त्यहाँबाट अप्रुभ हुँदाखेरि चाहिँ फी स्ट्रक्चरको कुराहरू गर्न नपाइने एडमिसन चाहिँ तपाईँको रिजल्ट आउनुभन्दा अगाडि नै गर्न नपाउने भन्ने कुरा थियो र महानगरकै टिम आउँदाखेरि चाहिँ यहाँ त्यस्तो गतिविधिहरू देख्नुभयो उहाँहरूले त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले बन्द गराउनु भएको थियो भर्नाको काम पनि हुन लागेर हुन लागेको थियो र एउटा दुइटा सुनेको अनुसारले चाहिँ एउटा दुइटा कलेजहरूले चाहिँ भर्ना पनि गर्नुभयो यहीँ भन्ने पनि समाचार आएको थियो अब हजुर सम्म त्यो कुरा सत्य हो हजुर केही कुराहरू त्यो त्यहाँसम्म चाहिँ सत्य पनि रहेछ भन्ने कुरा थाहा पाइयो हजुर आज त्यस्तो छैन आज चाहिँ हाम्रो प्यारेन्ट्सहरूले पनि फीको बारेमा सोच्दाखेरि चाहिँ हाम्रो कलेज यहाँ छ यहाँ आउनु होला कलेजमा हामीले तपाईँहरूलाई स्कलरसिपको बारेमा डिटेल इन्फर्मेसन दिन्छौँ यहाँ चाहिँ हामी अरू कलेजको बारेमा तपाईँको प्लस टूमा के पढ्ने कसरी पढ्ने के विषय चुज गर्दाखेरि चाहिँ फर्दर करियरमा के हुनसक्छ भन्ने कुराहरू पनि गरिरहेछौँ र हाम्रो कलेज अफ बिजनेस म्यानेजमेन्टको स्टल चाहिँ C19 र 20 छ त्यहाँ पनि बच्चाहरूको एकदमै राम्रो भिड भइरहेको छ हाम्रोमा चाहिँ जस्तो अस्ति हाम्रो रकेट प्रोजेक्टदेखि लिएर चार्टर्ड अकाउन्टेन्टहरू र नयाँ युवाहरू चाहिँ अलिकति शिक्षा क्षेत्रमा काम गरिरहेको छ र अहिलेको युवाहरूलाई चाहिँ जस्तो अहिले हाम्रो तपाईँको एसएलसी दिएको बच्चा अहिले 2023 छ भने प्लस टू सकाउँदाखेरि ऊ 2025 पुग्छ ब्याचलर सकाउँदाखेरि ऊ 2029 पुग्छ र मास्टर सकाउँदा ऊ 2031 पुग्छ भनेपछि अबको अहिलेको बच्चाहरूको तयारी भनेको 2031 जब ग्रेजुएट भएर मार्केटमा जाँदाखेरि जुन तयारी चाहिन्छ त्यो तयारी आजैदेखि गर्नुपर्छ भन्ने हिसाबको चाहिँ हामीले इन्फर्मेसन दिएको छौँ हजुर काठमाडौँ महानगरपालिकाले तपाईँहरूको शैक्षिक मेला रोप्ने एक हिसाबले ठिकै पनि रहेछ अब हजुर त्यो अब एभ्रिथिङ ह्याप्पन्स फर अ रिजन भन्ने हिसाबले सोच्दाखेरि त अब राम्रै पनि भनौँ होइन र कस्तो भन्दाखेरि गरेको काम चाहिँ राम्रो हो तर अलिकति तरिका मिलाएर गरिदिनु पर्ने थियो किनकि आएर यहाँ गुन्डा जस्तो तपाईँको होइन पुलिसहरू ल्याएर चाहिँ तपाईँको विद्यार्थीहरूलाई हसङ खसङ धपाउनु होइन कलेजहरू चाहिँ भनेको आयोजकको एउटा जिम्मेवारी थियो हामी जति पनि पार्टिसिपेन्ट भएको कलेजहरूलाई चाहिँ तपाईँहरूले यो कामहरू नगर्नु है फी स्ट्रक्चर चाहिँ नबुझाउनु है भनेर न हामीलाई आयोजकहरूले पनि भन्नु भएन होइन र एउटा बच्चा आएर बुझ्न खोजिसकेपछि त उसले त सबै कुरा बुझ्न खोज्छ
त फी पनि बुझ्न खोज्छ, सबै कुरा बुझ्न खोज्छ. अब बुझ्न खोजिरहेको लागि बिइङ अ कलेज हामीले बुझाउनु पनि हाम्रो उत्तरदायित्व हो. तर अहिले चाहिँ हामी सबै कुराहरू क्लियर गरेको छौँ. फीको बारेमा चाहिँ हामीले कलेजमै आउनु होला, म यहीँ आएर बुझाउँछु भनेर. आज कति विद्यार्थी आइसक्यो? आज हाम्रो स्टलमा चाहिँ लगभग लगभग 200 हारिको स्टुडेन्टहरू चाहिँ फ्लो भएको छ. हजुर, अब होइन, यो चाहिँ तपाईँको भोलि र पर्सि आइतबार सकिन्छ. टोटालिटीमा गर्ने हो भने अस्तिको एक दिन र अहिलेको तिन दिनले गर्दा चार दिन चल्यो भनौँ. हामी चाहिँ योपालि नै सहभागी जनाएको हो, किनकि यो इसानको लागि चाहिँ इसानसँग अफिलिएटेड जति पनि कलेजहरू हुनुहुन्छ. किनकि हाम्रो अब अहिले एनएबीले तपाईँको पहिला जस्तो 0+2 हाम्रो सञ्चालनमा थियो हायर एजुकेसन, अहिले हाम्रो 12 नै सेकेन्डरी लेभल भनेको छौँ. त्यो हिसाबले एउटा इसानको पनि अहिलेसम्म पनि एउटा एक्जिस्टेन्स रहेको छ, र इसानसँग जति पनि इक्जामिनेसनहरू पाटोमा जति पनि इसानसँग सहकार्य गरेर अगाडि बढ्ने प्लस टू कलेजहरू हुनुहुन्छ उहाँहरू मात्रै इन्भल्भ हुन पाउने रहेछ. त्यो पनि हामीले लास्ट टाइम त्यो इन्फर्मेसन पायौँ, र योपालि हामीसँग इसानसँग जोडिएर योपालि नै सिबिएम कलेजको चाहिँ धेरै पहिला चाहिँ आउनुभएको थियो, यो बिचमा ग्याप थियो, र योपालि चाहिँ हाम्रो टिम आएदेखि चाहिँ हामी चाहिँ फर्स्ट टाइम आउँदैछौँ. हस्, धन्यवाद.